नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई 20 लाख धरौटीमा रिहा गरेर अनुसन्धान जारी राख्न उच्च अदालत पाटनको आदेश आएको छ र धरौटी बुझाएर भोलि रिहा गरिने बुझिएको छ। यसै सन्दर्भमा यतिबेला प्रत्यक्ष रूपमा हाम्रा सहकर्मी डेभिड पाण्डे जोडिनु भएको छ र उहाँलाई नाबालिग बलात्कारको आरोपमा जुन थुनामा राखिएको थियो र भोलि नै रिहा गरिने बुझिएको छ र समर्थकहरूले खुसियाली मनाउन थालेका छन्। यति बेला हाम्रा सहकर्मी डेभिड पाण्डे प्रत्यक्ष रूपमा जोडिनु भएको छ, यसतर्फ हामी केन्द्रित गराउन चाहन्छौँ। लामिछाने भर्खरै मात्र उच्च अदालत पाटनले एउटा आदेश दिएको छ र उनी 20 लाख धरौटी सहित छुट्ने भएका छन् र उनलाई छुट्नको लागि र त्यस पछाडिपट्टि अन्य प्रक्रियाको लागि केही शर्तहरू राखिएको छ, जस्तो विदेशमा जाँदाखेरि विभिन्न निकायहरूबाट समन्वय गर्नुपर्ने, विभिन्न ठाउँबाट सोधपुछ गर्ने अनुमति लिनुपर्ने लगायतका जुन शर्तहरू राखिएको छ। त्यस्तै गरेर 19 पेज लामो आदेश भएको छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। भर्खरै मात्र उहाँका अधिवक्ता सरोज घिमिरेले हामीलाई यो जानकारी दिनुभएको छ। योभन्दा अगाडि गत भदौ 5 गते सन्दीप लामिछानेलाई एकजना युवतीले बलात्कार गरेको भनेर भदौ 21 गते गौशाला प्रहरीमा उनले उजुरी दिएकी थिइन्। सोही अनुसार उनी त्यति बेला क्यारिबियन प्रिमियर लिग खेल्नको लागि सन्दीप लामिछाने जमैकामा रहेका थिए र उनी त्यस पछाडि केही समय पछाडि मात्र आएका थिए। असोज 20 गते उनी नेपाल फर्किएका थिए र उनलाई विमानस्थलबाट नै नेपाल प्रहरीले पक्राउ गरेको थियो र गत कार्तिक 14 गते जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उनलाई 10 देखि 12 वर्षसम्मको कैद सजाय मागसहित त्यस्तै गरेर 5 लाख जरिवाना क्षतिपूर्ति सहित गरेर उनलाई जिल्ला अदालत काठमाडौँमा निवेदन दिएको थियो। सोही अनुसार थुन्चेक बहस पछाडि गत कार्तिक 18 गते सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्दरामा चलान गरिएको थियो र उक्त फैसलाको उक्त आदेशको विरुद्धमा सन्दीप लामिछाने उच्च अदालत पाटनको ढोका ढकढक्याउन आएका थिए र उनलाई विभिन्न योभन्दा अगाडिपट्टि 3 पटक पेशी तोकिएको थियो। गत पुस 12 गते उनी जो उनलाई आरोप लगाएकी थिइन् अथवा पीडित भनेकी किशोरीले किशोरीको खास जन्ममिति कहिले हो के कसो हो भनेर उनलाई उनी जन्मिएको अस्पतालबाट थप कागजपत्र मगाइएको थियो र त्यति बेला उनी नाबालिग नभएको भनेर अस्पतालले कागजपत्र पठाएको थियो। सोही अनुसार आज भएको फेरि बहस सुनवाई पछाडि उनलाई 20 लाख धरौटीमा छुट्नको लागि आदेश भएको हो र केही समय पछाडि आदेशको पूर्ण पाठ पनि आउनेछ। 19 पृष्ठ लामो आदेशमा विभिन्न शर्तहरू राखिएको छ र यो अब यस पछाडिपट्टि भने उनले अहिलेसम्म हामीले प्राप्त गरेको जानकारी अनुसार विभिन्न भ्रमणहरूको अथवा विदेशमा यात्रा गर्नको लागि लगायत अन्य धेरै कुराहरूमा विभिन्न सरकारी निकायहरूको अनुमति लिनुपर्ने भनेर शर्तहरू राखिएको छ। त्यसबाहेक अन्य विभिन्न शर्तहरू छन् भनेर जानकारी प्राप्त भएको छ तर के शर्तहरू छन् भन्ने कुरा अझै खुलाइएको छैन। केही समय पछाडि नै उक्त आदेश आउनेछ र अब उनलाई छुटाउनको लागि उनी 20 लाख धरोटीमा छुट्ने भइसके पछाडि भोलि थप प्रक्रिया अगाडि बढ्नेछ र सम्भवतः भोलि 1 आवरमा नै उनी केन्द्रीय कारागार सुन्दराबाट बाहिर निस्किनेछन् र उनले बाहिरबाट नै उनी विरुद्ध लागेको आरोप मा उनी कानुनी प्रक्रियामा अगाडि बढ्नेछन्। अब भने तपाईँको थप ध्यान केन्द्रीय स्टुडियोतिर जोड्न चाहन्छौँ।